सम्पूर्ण भ्युवर्सहरूलाई फेरि पनि हार्दिक स्वागत छ elearning चौतारीमा। आज पनि म तपाईहरु समक्ष एउटा नयाँ भिडियो लिएर आइसकेको छु। वन रक्षकहरूले माछा भन्दा छिटो पौडी खेल्नका लागि 6 टिप्सहरू भनेर मैले यो भिडियोको शीर्षक राखेको छु। किनभने तपाईहरुलाई यो भिडियो हेरिसके पश्चात तपाईहरु पनि एकदमै छिटो पौडी खेल्न सक्नुहुनेछ र यी टिप्सहरू फलो गर्नुभएको खण्डमा तपाईले सजिलैसँग चाहिँ वन रक्षकको जुन पौडी खेल्ने एक्जाम हुन्छ त्यो तपाईले सजिलै क्लियर गर्न सक्नुहुन्छ भन्ने उद्देश्यले मैले यो भिडियो तयार पारिरहेको छु। अब ढिलो नगरिकन भिडियोलाई सुरु गरिहालौँ। साथीहरू, वन रक्षकहरूले माछा भन्दा छिटो पौडी खेल्नका लागि आवश्यक 6 टिप्सहरू भनेर मैले यसमा चाहिँ अब यो भिडियोमा देखाउन गइरहेको छु। अब ती टिप्सहरू के हुन् तपाईहरुले पनि आफ्नो नोट कपीमा नोट गर्न सक्नुहुन्छ। यसको लागि तपाईले आफ्नो नोट कपी रेडी बनाएर राख्नु होला। सबैभन्दा पहिलो टिप्स रहेको छ कुइनाको सही पोजिसन। पौडी खेल्दा जहिले पनि कुइनोलाई सही तरिकाले खुम्च्याएर सकेसम्म धेरै पानीलाई तान्ने कोसिस गर्नुपर्छ। जहिले पनि पौडी खेल्दाखेरि चाहिँ कस्तो हुन्छ भने साथीहरू, आफ्नो कुइनाको भागलाई चाहिँ आफ्नो जिउतिर चाहिँ अब जस्तो तपाईले टाँसिने गरी भन्दा पनि तपाईले अगाडिबाट पछाडी तान्दाखेरि चाहिँ कुइनाको भाग थोरै उठाए जस्तो गर्नुपर्छ। जस्तै एक्जाम्पलको लागि यसको अलिकति यसको लागि चाहिँ अलिकति तपाईले एउटा कुराको प्र्याक्टिस गर्न सक्नुहुन्छ। प्र्याक्टिस चाहिँ कसरी गर्ने भने एउटा प्लास्टिकको चेयर आफ्नो छेउको साइडमा राख्ने र त्यो चेयरलाई चाहिँ छेउदेखि लिएर तपाईले चाहिँ हैन अब कुनै पनि हातले चाहिँ अगाडिबाट पछाडी सार्ने जुन एक्सरसाइज चाहिँ अब रेगुलर गर्नुभयो भनेदेखि तपाईलाई त्यो बानी बस्छ। र जुन पोजिसन हुन्छ नि तपाईले जस्तै एउटा चेयर हुन्छ तपाईको छेउमा, त्यो चेयरलाई अगाडिबाट पछाडीसम्म सार्दाखेरि जुन तपाईको हातको पोजिसन हुन्छ, जुन तपाईको कुइनाको पोजिसन हुन्छ हो त्यही पोजिसन हुनुपर्छ। र सकेसम्म तपाईले पौडी खेल्दाखेरि चाहिँ आफ्नो कुइनाको भागलाई चाहिँ खुम्च्याएर सकेसम्म धेरै पानी तान्ने कोसिस गर्नुपर्छ, जसले गर्दाखेरि तपाईको जिउ सजिलैसँग तैरिन्छ र तपाईको स्विमिङको स्पिड पनि बढ्छ। त्यस्तै दोस्रो नम्बरको टिप्स रहेको छ हातले झड्का हान्दा श्वास लिने। पौडी खेल्दा जहिले पनि हातले झड्का हान्ने क्रममा एउटा हात अगाडि र एउटा हात अगाडि भएको यहाँबाट चाहिँ अलिक गल्ती भयो, एउटा हात चाहिँ अगाडि र एउटा हात चाहिँ पछाडि भएको समयमा श्वास लिने भनेर भनिएको छ। यसको मतलब अब तपाईले स्विमिङ गर्दाखेरि तपाईले कतिको याद गर्नुभएको छ हैन, अब तपाईको एउटा हात अगाडि हुन्छ, एउटा हात चाहिँ जहिले पनि ब्याक साइडमा हुन्छ। अब त्यो कन्डिसनमा अब जब तपाईले हात यसरी चाहिँ युज गर्दै जानुहुन्छ त्यो क्रममा चाहिँ तपाईले जब तपाईले कम्फर्टेबल फिल गर्नुहुन्छ तब त्यो टाइममा तपाईले सास फेर्नु होला है। र सास फेर्दाखेरि चाहिँ अब कतिपयको चाहिँ एकदमै सास रोकेर पौडी खेल्ने खालको बानी हुन्छ, त्यसो कहिले पनि नगर्नु होला। त्यसो गर्दाखेरि चाहिँ अब तपाईलाई चाहिँ पौडी खेल्ने भन्दा पनि तपाईले चाहिँ अब कतिखेर चाहिँ पौडी खेलिसकेर चाहिँ श्वास लिने भन्नेमा तपाईको ध्यान केन्द्रित हुन्छ। र त्योबाट बच्नका लागि तपाईले के गर्नु पर्यो भने हरेक पटक हातले झड्का हान्दाखेरि जब तपाईले चाहिँ अलिकति कम्फर्टेबल फिल गर्नुहुन्छ हैन, अब शरीर तैरिरहेको जस्तो खालको महसुस गर्नुहुन्छ, तब त्यसपछि तपाईले चाहिँ सहजैसँग चाहिँ आफ्नो श्वास लिन सक्नुहुन्छ। र श्वास लिँदाखेरि अब लामो सास तान्ने भन्दा पनि छोटो छोटो सासहरू लिनुभएको खण्डमा तपाईलाई एकदमै इजी हुन्छ र तपाईको स्विमिङको स्पिड पनि बढ्छ। त्यस्तै अर्को टिप्सतिर जाउँ। टाउको घुमेको समयमा श्वास लिने। पौडी खेल्दा हात चलाउँदा पछाडिको हात भएतिर टाउको फर्काउने क्रममा टाउको हल्का उठाएर श्वास फेर्ने है। जहिले पनि अब कुनै बेलामा कस्तो हुन्छ भनेदेखि पौडी खेल्दाखेरि चाहिँ कसैको अगाडि हेरेर चाहिँ अब स्विमिङ गर्ने बानी हुन्छ, तर तपाईले सम्भवतः याद गर्नुभएको हुन्छ होला सायद अब आफ्नो गाउँहरुतिर वा स्विमिङ पुलतिर गएर पौडी खेल्दाखेरि तपाईले कतिको याद गर्नुभएको छ। जब तपाईले स्विमिङ गर्दाखेरि जब तपाईले हात चलाउनुहुन्छ, हात अघि भने जस्तै एउटा हात अगाडि एउटा हात चाहिँ ब्याक साइडमा हुने भयो र त्यो बेलामा तपाईको टाउको चाहिँ दायाँ बायाँ यानि कि दाहिने साइड अनि अर्को भनेको देब्रे साइडतिर घुमिरहेको हुन्छ अटोमेटिकली। र त्यो टाइममा चाहिँ अब जस्तो तपाईले आफ्नो टाउकोलाई हल्कासँग उठाउँदै तपाईले श्वास लिन सक्नुहुन्छ। अब श्वासलाई रोकेर बस्नुभन्दा पनि
तपाईँले चाहिँ जब तपाईँले को टाउको त्यसरी हात चलाउने क्रममा घुम्छ त्यो बेलामा तपाईँले हल्का हल्का सास लिन सक्नुहुन्छ। तर अब धेरै टाउकोलाई चाहिँ उठाउने कोसिस नगर्नु होला। त्यसो गर्दाखेरि चाहिँ तपाईँको जिउको ब्यालेन्स बिग्रिन्छ र तपाईँ चाहिँ डुब्ने सम्भावना हुन्छ। त्यसैले जहिले पनि पौडी खेल्दाखेरि के चाहिँ गर्नु पर्यो भन्दाखेरि टाउकोलाई थोरै उठाउने र त्यो समयमा तपाईँले श्वास फेर्न सक्नुहुन्छ। फेरि टाउको उठाउने भनेर धेरै जस्तै 1 फिट जति उठाउने भनेको होइन। त्यसो गर्दाखेरि तपाईँको चाहिँ अब स्विमिङ झन् साह्रो स्लो हुन्छ र थोरै मात्रा उठाउने होइन। अब जे भए पनि तपाईँको टाउकोले पानीको भाग चाहिँ छुएकै हुनुपर्छ है। पानीलाई छोएको छैन भनेदेखि यानि तपाईँको ब्यालेन्स बिग्रिन्छ र यदि तपाईँको टाउको चाहिँ पानीभन्दा धेरै माथि छ भनेदेखि तपाईँले बुझ्नु जरुरी छ कि तपाईँको ब्यालेन्स बिग्रिरहेको छ। त्यसैले चाहिँ थोरै हल्का उठाएर अब तपाईँले चाहिँ अब जब टाउको घुम्छ त्यो बेलामा चाहिँ तपाईँले हल्का हल्का सास लिन सक्नुहुन्छ। अब अर्को टिप्सतिर जाउँ। लामो लामो झट्का लिने। छोटो झट्का लिँदाखेरि पौडी खेल्न साह्रै गाह्रो हुनुको साथै पौडीको गति पनि कम हुन्छ। यो सम्भवतः तपाईँहरूले कतिको याद गर्नुभएको छ र धेरै स्विमरहरू होइन अब उहाँहरूको एक्सपिरियन्स अनुसार चाहिँ तपाईँले सकेसम्म आफ्नो हातले चाहिँ लामो लामो झट्का दिने कोसिस गर्नुहोस्। हाम्रो गाउँहरूतिर बाकटे हान्ने भन्ने टाइपको कुरो गर्थ्यो होइन। अब तपाईँले बाकटे हान्दाखेरि कतिको याद गर्नुभएको छ तपाईँको स्विमिङको स्पिड बढिरहेको हुन्छ। त्यसैले चाहिँ तपाईँले सकेसम्म चाहिँ लामो लामो झट्का दिने कोसिस गर्नु। त्यसले गर्दाखेरि तपाईँको स्विमिङको स्पिड बढ्छ। त्यो मात्रै नभएर तपाईँको एनर्जी पनि थोरै युज हुन्छ। तर तपाईँ छोटो छोटो यदि तपाईँ झट्का दिनुभयो भनेदेखि अब तपाईँको जिउ तैरी राखे पनि तपाईँको स्विमिङको स्पिड धेरै स्लो हुनुको साथै तपाईँको पावर पनि अत्यधिक कम एकदमै युज भइरहेको हुन्छ। र जति धेरै अब तपाईँको पावर युज हुन्छ त्यो कन्डिसनमा चाहिँ तपाईँ छिटै नै गल्न सक्ने सम्भावना हुन्छ र तपाईँको स्विमिङको स्पिड कम हुनसक्छ। त्यसैले सकेसम्म पौडी खेल्दाखेरि र हात चलाउँदाखेरि चाहिँ तपाईँले लामो लामो झट्का दिने कोसिस गर्नु होला। खुट्टालाई सकेसम्म सिधा राख्ने। पौडी खेल्दा खुट्टाको काम भनेको जिउलाई ब्यालेन्समा राख्नु मात्र हुन्छ। त्यसैले सकेसम्म खुट्टालाई रिल्याक्स राखेर सिधा बनाएर खुम्चन नदिने। अब यो 5 नम्बरको टिप्सले के भन्दैछ भनेदेखि तपाईँले सम्भवतः कतिको याद गर्नुभएको छ स्विमिङ गर्दाखेरि कतिपयको चाहिँ धेरै खुट्टा चलाउने बानी हुन्छ। त्यसो कहिले पनि गर्नु हुँदैन। त्यसो गर्दाखेरि चाहिँ तपाईँको स्पिड बढ्ने भन्ने कहिले पनि हुँदैन। खुट्टाको काम स्विमिङ गर्दाखेरि भनेको तपाईँको जिउलाई ब्यालेन्समा राख्ने मात्रै हुन्छ। आवश्यक परेको बेला हल्का हल्का चलाउने हो। तर अब एकदमै धेरै चलाउनु भनेको त्यसलाई चाहिँ राम्रो स्विमिङ गरेको भनेर बुझिँदैन। त्यसले स्विमिङ गर्दाखेरि सकेसम्म खुट्टालाई चाहिँ हल्का मात्रै चलाउने र खुट्टालाई सकेसम्म सिधा राख्ने कोसिस गर्ने। जुन हाम्रो खुट्टाको घुँडा हुन्छ त्यो घुँडालाई खुम्चाउन नदिने। यदि खुम्चाउनु भयो भनेदेखि तपाईँको स्विमिङको स्पिड अटोमेटिकली स्लो भएर जान्छ। त्यसैले सकेसम्म तपाईँले आफ्नो खुट्टालाई रिल्याक्स राख्ने कोसिस गर्नुहोस् र सकेसम्म चाहिँ अब तपाईँले आफ्नो खुट्टालाई चाहिँ हल्का हल्का मात्रै चलाउने कोसिस गर्नु होला। धेरै चलाउनु भयो भने तपाईँको स्विमिङको स्पिड स्लो हुन्छ। अब हामी अन्तिम टिप्स यानि कि टिप्स नम्बर 6 तर्फ जाँदैछौँ। डुबेर श्वास रोक्ने कोसिस गर्ने। अब यो चाहिँ कस्तो भनेदेखि होइन पानीभित्र पसेर सकेसम्म धेरै मिनटसम्म बस्न कोसिस गर्ने। जसले गर्दा हाम्रो एकाग्रता बढ्नुको साथै श्वास नियन्त्रण गर्ने बानीको विकास हुन्छ। अब यदि तपाईँ स्विमिङ पुलतिर प्र्याक्टिस गर्दै हुनुहुन्छ भनेदेखि सकेस वा तपाईँले आफ्नै गाउँघरको खोलातिर पनि अब प्र्याक्टिस गरिरहनु भएको हुनसक्छ होइन। तर अब खोलातिर चाहिँ अलिकति रिस्क हुनसक्छ होइन। अब यसमा चाहिँ म तपाईँलाई सुरुमै वार्निङ दिन्छु। खोलामा गएर चाहिँ यसै सकेसम्म चाहिँ अब यदि त्यो जुन त्यो दर हुन्छ होइन अब त्यहाँ के अरे त्यहाँको गहिराइ कति छ भन्ने कुरा थाहा नभइकन चाहिँ त्यहाँभित्र डुब्ने कोसिस नगर्नु होला। अब यो चाहिँ मेरो तपाईँलाई विनम्र अनुरोध हुन्छ। जस्तो तपाईँहरूले स्विमिङ पुलमा प्र्याक्टिस गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ अब सकेसम्म पानी मुनि गएर चाहिँ होइन अब कति सेकेन्डसम्म रहन सकिन्छ वा कति मिनटसम्म चाहिँ श्वास रोकेर बस्न सकिन्छ तपाईँले एकपल्ट टेस्ट गर्नु होला। र सकेसम्म धेरै बेरसम्म पानी मुनि चाहिँ बसेर श्वास रोक्ने कोसिस गर्नु होला। यसो गर्नुभएको खण्डमा तपाईँको ब्रिदिङको टाइम पनि बढ्ने हो र तपाईँको कन्सन्ट्रेसन जसलाई एकाग्रता भन्छ है एकदमै ध्यान पनि बढ्छ क्या। अनि त्यो मात्रै नभएर चाहिँ अब जस्तो तपाईँले चाहिँ आफ्नो श्वासलाई आफ्नो ब्रिथलाई चाहिँ कन्ट्रोल गर्ने एउटा जुन स्किल पनि बढ्दै जान्छ। यसले पनि तपाईँलाई धेरै नै फाइदा पुर्याउँछ। र आज हामीले विशेष गरेर वनरक्षकहरूले माछाभन्दा छिटो पौडी खेल्नको लागि आवश्यक 6 टिप्सहरूको बारेमा यो भिडियोमा विस्तृत रूपमा चर्चा गऱ्यौँ। आशा छ तपाईँहरूलाई यो भिडियोले थोरै भए पनि सहयोग पुर्यायो होला। हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र यस्तै किसिमका भिडियोहरू हेर्नका लागि elearning चौतारीलाई सब्सक्राइब गर्नुहोला। भिडियो मन परेमा सेयर गर्नुहोला। तपाईँलाई कुन टिप्स चाहिँ धेरै मन पर्यो त्यो पनि लेख्न नभुल्नुहोला। अर्को भिडियोमा फेरि भेट्नेछु। तबसम्मको लागि हस्त नमस्कार।